हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। Samsung कम्पनीले आफ्नो Samsung Galaxy A51 र A71 चाहिँ भियतनाममा लन्च गरिसकेको छ भनेपछि केही महिनापछि हामीले नेपाली मार्केटमा पनि यी मोबाइललाई देख्न सक्नेछौँ। यो भिडियोमा हामीले हेर्नेछौँ उसको नयाँ सिरिज जुन रहेको थियो M सिरिजका M11, M21, A31 र A41 मोबाइलहरू पनि छिटै नै हामीले मार्केटमा देख्न सक्नेछौँ। हेलो एन्ड नमस्कार साथीहरू, टेक्निभ युट्युब च्यानलमा यहाँलाई स्वागत छ। Samsung कम्पनीको जुन हामीले पुरानो हेर्ने हो भने चाहिँ ए सिरिज र जे सिरिज चाहिँ एकदमै राम्रो थियो भने चाहिँ त्यति धेरै मात्रामा चलेको थिएन। यिनीहरूको प्राइसहरू चाहिँ एकदमै हाई थियो भने चाहिँ कन्फिग्रेसनहरू चाहिँ एकदमै लो थियो होइन। प्राइसको हिसाबले चाहिँ उनीहरूको चाहिँ कन्फिग्रेसनहरू त्यति राम्रो थिएन। त्यसपछि चाहिँ रेडमी होइन स्वामीले चाहिँ इन्ट्री गर्यो। जब स्वामीले इन्ट्री गर्यो स्वामीले चाहिँ एकदमै राम्रो कन्फिग्रेसनको मोबाइलहरू चाहिँ दियो। त्यसको साथसाथै रियलमीको पनि जन्म भयो र रियलमी र स्वामी दुईवटा मिलाएर चाहिँ एकदमै राम्रो मार्केट ल्याएपछि चाहिँ सामसुङलाई चाहिँ एकदमै धेरै घाटा भयो। डेफिनेटली सामसुङ यस्तो एउटा कम्पनी हो जुन चाहिँ त्यो त्यसको कम्प्युटरले चाहिँ यस्तो मोबाइल निकाल्दाखेरि चाहिँ उसले चाहिँ हेरेर बस्ने कुरो त भएन। त्यसपछि चाहिँ सामसुङ कम्पनीले चाहिँ नयाँ दुईवटा सिरिजलाई लिएर 2019 आयो जुन चाहिँ ए सिरिज नै रहेको थियो तर चाहिँ उसले चाहिँ A10, 20, 30, 40 भनेर लगेर गए। त्यसै गरी चाहिँ M10, M20, M30 त्यसपछि फेरि उनीहरूले चाहिँ अपग्रेड त नभनौँ हल्का बढाएर चाहिँ एस भनेर चाहिँ थपेर चाहिँ अर्को मोबाइल पनि ले जुन चाहिँ राम्रै चलिरहेको छ। तर पनि अझ पनि मलाई के लाग्छ भने चाहिँ सामसुङले चाहिँ प्राइसमा चाहिँ अझ पनि हेर्नुपर्छ। स्पेसली चाहिँ हाम्रो चाहिँ साउथ एसियन मार्केटमा, साउथ एसियन मार्केट भनेको चाहिँ प्राइसको लागि एकदमै सेन्सिटिभ मार्केट हो। त्यसमा चाहिँ अझ पनि उसले हेर्नुपर्छ कि आफ्नो प्राइसहरू बारेकोमा यदि त्यसको चाहिँ प्राइस पनि राम्रो हो भने चाहिँ डेफिनेटली सामसुङले चाहिँ आफ्नो ठाउँ चाहिँ फेरि पनि ओगर्न सक्छ। यसै सिलसिलामा चाहिँ सामसुङले चाहिँ अब 2020 पनि नयाँ मोबाइलहरू चाहिँ ल्याउनु नै भयो। यसै गरी उसले चाहिँ अलरेडी नै भियतनाममा चाहिँ A51 र A71लाई चाहिँ लन्च गरिसकेको छ। एकदमै डिजाइन र लुक्सहरू चाहिँ एकदमै राम्रो छ जसको बारेमा हामीले पनि अलरेडी भिडियो बनाइसकेका छौँ र यो मोबाइल चाहिँ छिटै नै नेपालमा पनि आउने तयारी गरिरहेको छ। अब चाहिँ यस्तो लिक्सहरू मन आइसकेको छ, एकजुल चाहिँ A31 चाहिँ ग्रिक बेन्चमा चाहिँ अलरेडी नै रजिस्टर भइसकेको छ भने चाहिँ हामीले छिटै नै A31लाई पनि मार्केटमा देख्न सक्छौँ। मोस्ट प्रोबेबली हामीले फेब्रुअरी महिनामा चाहिँ यो मोबाइललाई चाहिँ मार्केटमा देख्न सक्छौँ। यदि हामीले M30 कुरा गर्ने हो भने चाहिँ फेब्रुअरीमा आएको थियो, सेप्टेम्बरमा चाहिँ M30S आएको थियो भने चाहिँ मोस्ट प्रोबेबली हामी चाहिँ फेब्रुअरी महिना चाहिँ A31लाई पनि देख्न सक्छौँ। चाहिँ 6 GB र सेम हुन्छ, 4 GBको ऱ्याम, 128 GBको स्टोरेज, यसमा चाहिँ 4 क्यामरा हुन्छ भने यस्तो लिक्सहरू आएको छ। जुन चाहिँ मेन क्यामरा चाहिँ 48+12+5+2 MP र 32 MP सेल्फी क्यामराको साथमा ब्याट्री यिनीहरूको पनि 6000 हुने या चाहिँ कसैको 5000 mAh ब्याट्री हुन्छ भनेर पनि आएका छन्। प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने भने Exynos 9611 प्रोसेसर हुन्छ भन्ने कुरा पनि आएको छ र यो चाहिँ मोस्ट प्रोबेबली हामी चाहिँ पञ्च होल डिस्प्ले देख्न सक्नेछौँ जुन चाहिँ सामसुङले A71 लिएको छ त्यस्तै हुन्छ भन्ने कुराहरू पनि बाहिर आएका छन्। A31 यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ यसमा पनि हामी चाहिँ एस अमोलेड डिस्प्लेको साथमा हामीले चाहिँ यसमा चाहिँ नाइट मोडलाई देख्न सक्नेछौँ। यसको साथसाथ 3.5 mm हेडसेट ज्याक, ब्लुटुथ 5.0 सपोर्ट र USB टाइप सी नै हुनेछ। यदि हामीले चाहिँ M11 कुरा गर्ने हो भने यसमा चाहिँ 2 GB ऱ्याम, 32 GB स्टोरेज आउँछ र यसपालि चाहिँ हामी सायद दुईवटा क्यामराहरू देख्न सकिने सम्भावना रहेको छ जुन चाहिँ पछाडिपट्टि 13+5 MP र 8 MP सायद हामी चाहिँ सेल्फी क्यामराले देखिन्छ भन्ने कुरा रहेको छ। 4500 यसको ब्याट्री हुने सम्भावना रहेको छ। M21 यदि हामीले कुरा गर्यो भने यसमा पनि हामी चाहिँ 3 क्यामरा देख्न सक्छौँ भन्ने यस्तो कुराहरू आएको छ जुन चाहिँ 25+5+8 MP हुनेछ र हामीले चाहिँ 25 MP सेल्फी क्यामरालाई देख्न सक्नेछौँ। 4500 mAh ब्याट्री हुन्छ भने चाहिँ जहाँसम्म मलाई सायद हामी त्यसमा चाहिँ 5000 mAh ब्याट्रीलाई देख्न सक्नेछौँ। यसको साथसाथै यदि हामीले यिनीहरूको चाहिँ प्रोसेसरकै कुरा गर्ने भने यसमा चाहिँ दुईवटा कुराहरू आएको छ, एउटा चाहिँ स्न्यापड्र्यागनको प्रोसेसर हुन्छ भन्ने कुरा आएको छ भने चाहिँ अर्को चाहिँ उनीहरूकै आफ्नै जुन एक्जाइनसकै प्रोसेसरमा युज गरिन्छ भन्ने चाहिँ कुराहरू चाहिँ बाहिर आएको छ। यदि हामीले चाहिँ सामसुङ ग्यालेक्सी M41 कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ जुन हाम्रो क्यामरा छ एकदमै राम्रो हुने चाहिँ कुराहरू बाहिर आएको छ। 64 MP हामीले चाहिँ मेन क्यामरा देख्न सक्नेछौँ भने चाहिँ 12+8+2 MP तिनवटा क्यामरा र 32 MP हामीले चाहिँ सेल्फी क्यामरालाई देख्नेछौँ। यसको पनि 5 डिस्प्ले हुने कुराहरू चाहिँ बाहिर आएका छन् र ऱ्याम र रोमको यदि हामीले कुरा गर्यो भने सेम हो, 6 GB ऱ्याम, 128 GB स्टोरेज र हामीले सजिलो तरिकाले 512 GBसम्मको स्टोरेजलाई बढाउन सक्नेछौँ। यिनीहरूको सम्पूर्ण क्यामरा हुन्छ
एआई टेक्नोलोजीहरू हामी देख्न सक्छौँ। यसको साथसाथै नाइट मोडहरू पनि हुनेछन्। यदि हामीले चाहिँ यिनीहरूको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने जुन चाहिँ 21, 11, 22 र 41, 31 चाहिँ जति पनि मोबाइलहरू हामीले तयारी गरेका छ नि, सम्पूर्ण मोबाइलहरू चाहिँ हामी चाहिँ एन्ड्रोइड 10 देख्न सक्छौँ विथ उनीहरूकै वान युआई 2 पनि हुनेछ। साथीहरू, सामसुङ कम्पनीको सामसुङ M31 चाहिँ अलरेडी नै गिग बेन्चमा चाहिँ रजिस्टर भइसकेको छ भने चाहिँ हामीले चाहिँ छिटो नै यी मोबाइललाई चाहिँ मार्केटमा देख्नेछौँ। डेफिनेटली उसको चाहिँ A71 र A51 चाहिँ आइसकेको छ भनेपछि अब हामीले छिटो नै M31 पनि देख्न सक्नेछौँ। मोस्ट प्रोबेबली मलाई के लाग्छ भने यो मोबाइल चाहिँ फेब्रुअरी महिनामा देख्न सक्छौँ। जुन चाहिँ हामी चाहिँ पछाडिको M30 हेर्ने हो भने M30 चाहिँ फेब्रुअरीमा आएको थियो, सायद चाहिँ हामीले चाहिँ फेब्रुअरी महिनामा चाहिँ M31 पनि देख्न सक्ने। साथीहरू, जति पनि यी कन्फिगुरेसनमा तपाईँलाई भने सम्पूर्ण कन्फिगुरेसन हुँदा लिक्स र रुमरको कन्फिगुरेसन हुन्छ। त्यसपछि हामीले चाहिँ 2020 चाहिँ यसका सम्पूर्ण डिटेलहरू त देख्ने नै छौँ। साथीहरू, तपाईँहरू चाहिँ सामसुङ एम सिरिजको यी मोबाइलहरूको चाहिँ कन्फिगुरेसनहरू के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। आजलाई यति नै, मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सोच भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नभुल्नु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।